नमस्कार साथीहरु, कोरियन भाषाको फर्म कस्ता व्यक्तिले भर्न पाउँदैनन् र कस्ता व्यक्तिले भर्न पाउँछन् यसको बारेमा सम्पूर्ण डिटेल लिएर आएको छु, जानकारी लिएर आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरु। र तपाईहरुले के क्राइटेरिया पूरा गरेको हुनुपर्छ कोरियन भाषाको चाहिँ अनलाइन फर्म भर्नको लागि र तपाईहरुले कस्तो व्यक्तिले चाहिँ भर्न पाउँदैन त्यसको बारेमा जानकारी लिएर आएको छु। र सुरुमा चाहिँ तपाईहरुले अनलाइन आवेदन दिनको लागि चाहिँ अथवा कोरियन भाषाको फर्म भर्नको लागि चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष नानागेको व्यक्ति हुनुपर्नेछ भने दोस्रो कुरो चाहिँ तपाईसँग पासपोर्ट हुनुपर्छ। 18 पुरा भइसके पछाडि तपाईले पासपोर्ट बनाउन सक्नुहुन्छ अनि त्यसपछाडि तपाईले अनलाइन फर्म चाहिँ भर्न सक्नुहुन्छ र कोरियाको लागि। र त्यसैगरी तपाईहरुले कोरियामा रोजगारको लागि चाहिँ आवेदक योग्यता चाहिँ के रहेको छ, के क्राइटेरिया रहेको छ त्यसको बारेमा जानकारी दिन चाहन्छु मैले चाहिँ। र यहाँ भनेको छ तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ रोजगारी यो कोरियाको वेबसाइट हो। रोजगार आवेदन भनेको छ यहाँ रोजगारका लागि आवेदकको योग्यता चाहिँ रोजगारको लागि रहेको छ। यो चाहिँ पास भइसके पछाडि 18 वर्ष पुरा भई 40 वर्ष नानागेको भनेको छ। यसलाई फर्म भर्दाखेरि पनि यही हो। त्यसैगरी कोरियन भाषा परीक्षा पास गरेका व्यक्ति भनेको छ रोजगारको लागि चाहिँ कोरियन भाषा परीक्षा पास गरेका व्यक्तिले रोजगारमा आवेदन हुनमा सहभागी हुन पाउँछ भने त्यसैगरी गणतन्त्र कोरिया सरकारले निर्धारण गरेको स्वास्थ्य परीक्षण सफल भएको व्यक्ति भनेको छ तपाईहरुले चाहिँ तपाईहरुको टीबी रोग लागेको यस्तो व्यक्तिहरु चाहिँ जान पाउँदैन कोरियामा। तपाईले पास गर्नुभयो भने पनि तपाईले 18 वर्ष पुरा भएर 40 वर्ष नानागेको व्यक्ति हुनुहुन्छ भने पनि तपाई चाहिँ जान पाउनुहुन्न कोरियामा। यहाँ नेर तोकिदिएको छ। त्यसैगरी अपराधिक गतिविधिमा संलग्न नभएको व्यक्ति भनेको छ यहाँनिर चाहिँ तपाईले पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। पहिला चाहिँ फर्म भर्दाखेरि फर्म भरिसकेपछि पास भइसके पछाडि तपाईले पुलिस रिपोर्ट बनाउँदाखेरि चाहिँ त्यहाँनिर तपाईको कुनै अपराधिक गतिविधिमा संलग्न हुनुहुन्छ भने चाहिँ त्यस्तो व्यक्तिलाई पनि लग्दैन कोरियाले। त्यसैगरी विगतमा गणतन्त्र कोरियाबाट वर्गीकरण नभएको व्यक्ति रोजगार आवेदकले आवेदन दिनुभन्दा अगावै पासपोर्ट बनाएको हुनुपर्छ भनेको छ। पासपोर्ट चाहिँ अगावै बनाएको हुनुपर्ने भनेको छ यहाँनिर। अनि त्यसपछि रोजगार आवेदन दिने प्रक्रियामा चाहिँ गणतन्त्र कोरिया सरकारले निर्धारण गरेको आवेदन फारम भरेर सम्बन्धित निकायमा पेश गर्ने भनेको छ। र अर्को कुरा चाहिँ रोजगार आवेदन गर्ने अवधिमा चाहिँ कोरियन भाषा परीक्षा पास गरेको प्रमाणपत्रको बहाल अवधि दुई वर्षभित्र सम्बन्धित मुलुकको तोकिएको निकायमा आवश्यक कागजात सहित पेश गर्नुपर्नेछ भनेको छ। भने अर्को बुदामा चाहिँ कोरियन भाषा परीक्षा पास गरेको प्रमाण पत्रको म्याद 2 वर्ष नानागेको खण्डमा पुनः कोरियन भाषा परीक्षामा सामेल भई सो परीक्षा पास गर्नुपर्नेछ भनेको छ। र रोजगारको लागि चाहिँ यहाँनिर रोजगार आवेदन बहाल रहने अवधिमा चाहिँ प्रमाणित गरेको मितिले 1 वर्षसम्म हुनेछ भनेको छ। तपाईँले नाम निकाल्नुभयो भने चाहिँ 1 वर्षभित्र प्रमाणित गरेको हुनुपर्छ भन्छ। अनि त्यसपछि तर कोरियन भाषा परीक्षाको नतिजा बहाल अवधिभित्र आवेदन दर्ता गरी रोजगारीको अवसर प्राप्त नभएर 1 वर्षको बहाल अवधि समाप्त भएपछि पुनः रोजगार आवेदन गर्न सकिनेछ भनेको छ। त्यसपछि ध्यान दिनुपर्ने कुरामा चाहिँ आवेद रोजगार अनुमति प्रणाली भनेको रोजगारदाताले कामदार सूचीबाट आवश्यक कामदार छनौट गर्ने प्रक्रिया भएकोले रोस्टरमा रहँदैमा 100% रोजगारीको ग्यारेन्टी हुने छैन भनेको छ। तपाईँले चाहिँ यसमा चिन्ता लिनु पर्दैन, पहिला चाहिँ तपाईँले नाम निकाल्नतिर लाग्नुहोस्, त्यस पछाडि तपाईँको काम भइहाल्छ। र मैले चाहिँ यहाँनिर चाहिँ थम्नेलमा चाहिँ अलिकति फरक राखेको थिएँ, कस्तो व्यक्तिले चाहिँ अनलाइन आवेदन दिन सक्दैन भनेको थिएँ। अनलाइन आवेदन दिन नसक्ने व्यक्ति भनेको चाहिँ तपाईँहरूले 18 वर्ष पुरा नभएको व्यक्तिले चाहिँ पाउँदैन, 40 वर्ष नागेको व्यक्तिले पनि पाउँदैन। र तपाईँहरूले पासपोर्ट बनाउनु भएको छैन भने पनि अनलाइन आवेदन चाहिँ दिन सक्नुहुन्न भने मैले चाहिँ आज कस्तो व्यक्ति रोजगारीमा जान सक्छ भनेर भनेको छु भनेर चाहिँ यहाँनिर देखाएको छु। र रोजगारीमा जान सक्ने व्यक्ति भनेको चाहिँ तपाईँसँग 18 वर्ष पुरा भई 40 वर्ष नानागेको हुनुपर्छ, त्यसैगरी पासपोर्ट हुनुपर्छ, तपाईँको कुनै अपराधिक गतिविधिमा संलग्न नभएको व्यक्ति हुनुपर्छ भनेर चाहिँ मैले अगाडि सम्पूर्ण डिटेल दिइसकेको छु। र भिडियोलाई चाहिँ सक्दो लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र सेयर पनि गर्नुहोला साथीहरू। आजको लागि यति नै।